पकाउन लाग्छु यहाँ तोरीको तेल हालेको छु सानो एक चम्चा तोरीको तेललाई चाहिँ मजाले पाक्न दिनुपर्छ अनि त्यसपछि चाहिँ मैले यहाँ दुईवटा लसुन राखेको छु केलाएर यो दुईवटा लसुन पकाउने हो अनि पछि इच्छा लाग्यो खानामा जानेर खाँदा नि हुन्छ अब यो दाल चाहिँ मैले एकदम सिम्पल तरिकाले पकाउँदैछु है मसँग चाहिँ यो दाल चाहिँ अब यसलाई बोरी भन्छ मसिङ भन्छु यो त बोरी हो बोरीको दाल हो मसिङ दाल सानो हुन्छ है यो चाहिँ मैले भिजाएर राखेको छु यो भिजाएर राख्यो भने छिट्टो पाकिन्छ प्रायः जस्तो मलाई गेरी दालै मनपर्छ अब यो रातो कालो मिसा दाल पनि खाइन्छ कहिले कहिले अब यो बोरीको यो भनेको अर्ग्यानिकको हो गाउँबाट ल्याएको अरे यो खेतीपातीबाट किनेर ल्याएको चाहिँ हो यो चाहिँ एकदम राम्रो दालहरू पाउँछ यो चाहिँ यो चाहिँ सामान्य स्कुलको छेउमा छ है तपाईँहरू चाहे पनि यो एकदम अर्ग्यानिक सबै कुराहरू पाउँछ गाउँबाट आएको मैले चाहिँ त्यहाँबाट लिएर आएको अब यो लसुनलाई चाहिँ पर्खाइरहेको छु पर्ख्यो जो तेल चाहिँ पाकेछ अब चाहिँ मसलामा मसँग के छ भने मेथी छ थोरै मेथी पनि राखेको छु मिठो हुन्छ अब यसलाई एकछिन भुटिदिने अब यसलाई यतिकै भुटिसकेँ मैले लसुन चाहिँ अझै पर्खिनु अलिक टाइम ब्राउन हुन बाँकी नै छ अब यतिकोमा चाहिँ म अलिकति तिल पनि हालिदिन्छु तर तिल हालेपछि के हुन्छ भने थाहा छ है तपाईँहरू सबैलाई पटक टक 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 गरेर पर्खिन्छु यतिले चाहिँ के हुँदैन अब म चाहिँ यहाँ बोरी छ बोरी हालिदिन्छु पहिलेको कथाहरू साथसाथ हाम्रो दाल पनि चाहिन्छ मेरो त्यही भएर बोरीको दाल पकाएको छु अब यसलाई एकछिन राम्रोसँग भुट्यो पनि जति राम्रो भुट्यो त्यसपछि मसलाहरू राम्रो पाकिन्छ मिक्स हुन्छ म यसलाई अब यसले भुट्यो बोरी गरेपछि चाहिँ एकछिन छोपेर राख्नुपर्छ एकछिन छोपेर राख्नुपर्छ मसलाहरू अलिक मिक्स राम्रो होस् भनेर एकछिन छोपेँ मैले अब चाहिँ मैले छोपेर राखेको थियो यो मासु गेरी दाललाई जे होस् है चियालाई चलाइदिन्छु यो चाहिँ पानी सुकिसकेछ भुटेर अझ अलिअलि दाल्नु भएको पानी जलाउनुसँग सुकिसक्यो अब चाहिँ म यसलाई पानी राखिदिन्छु है पानी राखेपछि तपाईँलाई जति धेरै राख्यो भने केही फरक पर्दैन तर यो दाल पाक्नेसम्म चाहिँ पानी राख्नुपर्ने हुन्छ अब यो दालमा मैले टन्न पानी हालिसकेको छु अब तपाईँले एकैचोटि कुकरको बिर्को चाहिँ नलगाइदिनुहोस् अब माथिबाट ढाकेर राख्नुहोस् यो नउम्लेसम्म यसरी छोपेर राख्नु उम्लेपछि चाहिँ तपाईँलाई बिर्को लगाइदिनुहोस् त्यसपछि पानी एकदम छर छर निस्किँदैन एकदम राम्रोसँग पाकिन्छ सिटीहरू मजाले गइन्छ कुकरमा चाहिँ यो पानी उम्लिसक्यो है दालमा राखेको पानी हेर्नुहोस् त मजाले उम्लिसक्यो अब चाहिँ म यसलाई बिर्को लगाइदिन्छु मैले यसलाई बिर्को लगाइसकेँ यो चाहिँ सिटी एकदम राम्रो जान दिनुपर्छ राम्रोसँग पाक्नु होला कि अब पहिले म सिटी लगाउनु दिन्छु यसलाई पानीहरू बाहिर छेर छेर आउँदैन यसरी पानी धेरै हाले तापनि गेरी दालहरू पकाउँदा तपाईँहरूले पनि यसरी गरेर पकाउनुहोस् गेरीको दाल चाहिँ यसरी सिटी मजाले लाग्छ सिटी लागेपछि नि त्यो भएर त्यो छ्याक्छ फोड हुँदैन कुकरको है कुकर फोड हुँदैन अनि यतातिर नि मेरो तरकारी भएको भए चाहिँ यो चाहिँ कौडी गोटा पनि राख्छु पानी निस्किँदैन एकदम मन लाग्छ अब यो दाल चाहिँ हेर्नु चाहिँ मैले बिर्को खोलेर हेर्दैछु त्यो अझै पानी सुकेको छैन मेरो बिचारमा अब बिस्तारै चित्रा अलिकति गेरी पनि खानुपर्छ नानै गेरी दाल हो अब यो दाल चाहिँ पाकेर रेडी भइसक्यो भन्दा पनि हुन्छ अब चाहिँ दाल जान्नलाई चाहिँ यो घिउ हालिसकेपछि घिउ हालेर यहाँ बेसार पनि हालिदिन्छु अलिकति बेसार हालेर दाल चाहन्छु बेसार अनि झिम्बु है मसँग झिम्बु छ है तपाईँहरूलाई दालको झिम्बु कति मनपर्छ ए घिउमा मिठो बास्ना आइरहेछ ढुङ्गा पनि आइरहेछ मिठो बास्ना आइरहेछ मैले यहाँ एक डाडु दाल चाहिँ यसमा हालेर जान्छु यो दाल चाहिँ जानेर खानेवाल्छ एकदम मिठो हुन्छ मैले चाहिँ आज यसरी जानेछु है कसैले त्यहीँ लगेर जान्छ भने मैले चाहिँ यहाँ लगेर जाने यहाँ पहिले यहाँ हालेँ अब चाहिँ यहाँ हालेर जान्छु अब यो दाल चाहिँ एकदम राम्रो देखिरहेछ
basanın yarar ayça, ben ne kadar tabela tabela, human panelası, ne işte, ne lazım zim bu alera, zani gelsin dalay, Bizim zanira ready kardeşçe, jimbo sanga, anjamadı ahı, kataniyale meka potay kışu, apta kala kostela kay, ben de hazır buri ko dal pakar kışu, tabala man pare kanama, comment, like, share, subscribe kardeşnos, kaza ne maygara kardeşim varca, teşekkürler, deri deri, thanya bye.